मानव जीवनमा प्रयोग पनि भइसकेका छन्, त्यसले परिणाम पनि दिइसकेको छ। हामी नै प्रयोगका पहिला पात्रहरू, गुरुदेवद्वारा यी नमुनाको रूपमा बनाएका चिजहरूको पहिलो पात्र प्रयोग गर्ने ठाउँ हामी नै हौँ। हाम्रो शरीर हामीले युज गरेका छौँ, त्यसका अनुभूतिहरू हामी थुप्रै छन् गरी थप सङ्क्रमण हुनबाट बचाउँछ र शरीरमा कमी भएको इम्युन पावरलाई थप सशक्तिकरण अथवा पुष्टि गर्दछ। हामीले गुरुधामको सम्पर्कमा आएका साथीहरू र उहाँहरूको माध्यमबाट कोभिड सङ्क्रमित बिरामीहरू र अन्यले समेत करुणा च्यामृत, दिव्य कायामृत लगायतको प्रयोग गरिसकेका छन्। अहिलेसम्म ती सामग्रीहरूको प्रयोगका कारण कुनै नकारात्मक असर देखिएको भनेर प्रयोगकर्ताहरूबाट कुनै पनि गुनासो आएको छैन। विभिन्न पेसा व्यवसाय गर्ने व्यक्तिहरू, कर्मचारीहरू समेत सकेसम्म सरकारी पक्षबाट निःशुल्क वितरणको व्यवस्थाका लागि हामी अपिल पनि गर्दछौँ। त्यसो हुन नसके कम्तीमा यसको न्यूनतम खर्चमा जो घरेलु तरिकाबाटै आफ्नो मौलिक तरिकाबाट उत्पादन गर्न सकिन्छ, यी सामग्रीहरू सङ्क्रमित बिरामीहरू सबैले प्रयोग गर्न सकिने र यसको कुनै साइड इफेक्ट पनि नहुने भएकाले अकालमा ज्यान गुमाउनु पर्दैन। त्यसैले सबैले प्रयोग गर्न सकियोस् भन्ने विषय र यो उद्देश्य राखेर यो विषय सबैलाई जानकारी गराउनुपर्छ। मेरो नाम नवीन्द्र श्रेष्ठ, ओम श्री त्रिपुरा गुरुधाम संस्थाबाट हामी यो कोरोना सम्बन्धी हाम्रो गुरुधामबाट चाहिँ केही प्रडक्टहरू चाहिँ उत्पादन भएको छ। त्यो उत्पादित सामानहरूको बारेमा हजुरहरूलाई चाहिँ यसो जानकारी गराउने उद्देश्यले हामी आएका छौँ। यस सम्बन्धी सम्पूर्ण जानकारी चाहिँ हाम्रो ओम श्री त्रिपुरा गुरुधामका अध्यक्ष रेवती रमन अधिकारीले विस्तृतमा तपाईँहरूलाई भन्नुहुन्छ र यहाँहरूलाई हामी गुरुधामबाट बनेको मास्क पनि वितरण गर्दछ र गुरुधामको यो कोरोना सम्बन्धी निवारणको लागि बनेको प्रडक्टहरूको पनि हजुरलाई पनि एउटा हामी वितरण गर्छौँ भन्दै अहिले यो सम्पूर्ण यसको जानकारी गराउनको लागि म हाम्रो गुरुधामका अध्यक्ष श्री रेवती रमन अधिकारीज्यूलाई निमन्त्रण गर्छु। श्री ओम प्रभु, श्री ओम प्रभु, श्री ओम प्रभु। सर्वप्रथम म ओम श्री त्रिपुरा गुरुधाम नेपालका परिकल्पनाकार एवं संस्थापक श्रद्धेय गुरु त्रिपुरेश्वरानन्दज्यू प्रति म नमन गर्दछु र यहाँहरू सबैलाई म अभिवादन गर्न चाहन्छु। म ओम श्री त्रिपुरा गुरुधाम नेपाल के हो भन्ने एउटा जिज्ञासा लाग्न सक्छ, त्यो विषयमा थोरै मैले भन्न चाहन्छु र यसको टिम यहाँ हुनुहुन्छ, थुप्रै अध्यक्षहरू आइरहनु भएको छ। अनि त्यसपछि यसले के काम गर्यो, के काम गर्छ र अहिले वर्तमान परिवेशमा जुन कोभिडको सङ्क्रमण विश्व जगतलाई हल्लाइरहेको छ, त्यस सन्दर्भमा यो ओम श्री त्रिपुरा गुरुधाम नेपाल र परम गुरु श्री त्रिपुरेश्वरानन्दज्यूले के योगदान दिनुभएको छ, उहाँले किन यसमा लाग्नुभयो, किन यो औषधि बनाउनु भयो, यी विषयहरू म यहाँलाई जानकारी गराउँछु र यो औषधिले के काम गर्छ, कसरी यसले गरिरहेको छ भन्ने म प्रत्यक्ष उदाहरण पनि यहाँ एउटा संयोग परेको छ। यहाँलाई म यो औषधिहरूको प्रयोगबाट ठिक हुनुभएका एकजना व्यक्तित्वलाई पनि यहाँहरू समक्ष म उभ्याएको छु, उभ्याउने अवसर पाएको छु र हाम्रो संस्थाको तर्फबाट अहिले हामी थुप्रैजना छौँ। यहाँहरू देखिरहनु भएको छ। हाम्रो संस्थाका सल्लाहकारज्यूहरू प्रोफेसर डाक्टर जितेन्द्र खानजी हुनुहुन्छ, त्यसै गरी सरले आफ्नो परिचय यसो उठेर दिँदैन राम्रो होला। अनि त्यसै गरी सल्लाहकार प्रधान डाक्टर रामकुमार दाहालजी हुनुहुन्छ, प्रमुख सल्लाहकार हुँ प्रोफेसर डाक्टर जितेन्द्र खान। त्यसै गरी उपाध्यक्षज्यू ईश्वरजी आइपुग्नु भएको छैन। हाम्रो कृष्ण प्रसाद पौडेलज्यू रुद्रेश्वर हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ, सचिव नवीन्द्रजी। त्यसै गरी थुप्रै हाम्रो ओम श्री त्रिपुरा गुरुधामको संस्थापना कालदेखि जोडिनुभएका थुप्रै साधकहरू, थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ। पत्रिकार्की दीपक पाण्डे, सुभाष राई, विमल बस्नेत, सकुल थापा, मेयरजी हुनुहुन्छ, हाम्रो आयुर्वेदसँग सम्बन्धित हुनुहुन्छ। टिका नगरकोटी आइपुग्नु भएको छैन, क्या है हुनुहुन्छ है। रविन खत्री, कृष्ण भुजेल, प्रहलाद खड्का, नयनजी हुनुहुन्छ, नयन तामाङ, अनिल थापा, सुरेशजी, फौदाजी हुनुहुन्छ, सञ्जय भैयाल, उत्तम पाठक, मैले सबैको नाम लिन भुलेको हुनसक्छु। त्यसै गरी हाम्रो यो ओम श्री त्रिपुरा गुरुधाम नेपालको उत्तरी भेगी एउटा शाखा छ, हाम्रो राजेन्द्र कता हुनुहुन्छ, राजेन्द्र श्रेष्ठ आउनु न अगाडि है। उहाँ हाम्रो एउटा शाखाको रूपमा त्यहाँ हामीले केही कार्य गर्ने प्रयत्न गरिरहेका छौँ र मैले यी सबै कुराहरू यहाँलाई धेरै लामो विषयहरू छन्, यो ध्यान साधना, शिक्षा, दीक्षा र उपचार, हाम्रो 3टा विङ्सहरू छन्। यी सबै विषयमा जाँदाखेरि अलिकति समय यहाँको समय धेरै लिनुपर्ने हुनसक्छ। त्यसैले हामीले केही चिजहरू जो
मानव जीवनमा प्रयोग पनि भइसकेका छन्, त्यसको परिणाम पनि दिइसकेको छ। हामी नै प्रयोगका पहिला पात्रहरू हौँ। गुरुदेवद्वारा यी नमुनाको रूपमा बनाएका चिजहरूको पहिलो पात्र प्रयोग गर्ने ठाउँ हामी नै हौँ। हाम्रो हामीले युज गरेका छौँ। त्यसका अनुभूतिहरू हामी थुप्रैसँग सबैसँग लगभग छ। त्यस कारणले हामीले यो विषय मैले व्याख्या गरिने भन्दा पनि यहाँको हातमा नोट आउँदैछ प्रेस विज्ञप्तिको रूपमा। यसमै धेरै कुराहरू हामीले समेटेका छौँ। त्यस कारणले अनुभवहरू नै एउटा ज्ञानको सङ्गालो हो। अनुभव बिना बोलिएका शब्दहरू कहिलेकाहीँ तलमाथि पर्न सक्छन्, तर गहिरो अनुभव र त्यसबाट भएका बोधबाट बोलिएको चिज सत्यको नजिक हुन्छ। म यहाँलाई यति अनुरोध गर्दै मैले यो प्रेस विज्ञप्तिमा लेखेका कुराहरू सरस्वती म यहाँलाई भन्ने छु। यसभित्रै मैले भन्न खोजेका कुराहरू धेरै समेटेका छन् भन्ने लाग्छ। त्यस अलावा पनि यहाँहरूसँग कुनै जिज्ञासा भए हामी सम्बन्धित व्यक्तित्वसँगबाट पनि हामी यहाँहरूलाई प्रश्न पार्ने जमर्को गर्नेछौँ, त्यो प्रयत्न गर्नेछौँ। अनि यहाँहरूलाई हामी अघि नै ऋषि दाइले भनिसक्नुभयो यो केही टिप्सहरू, जस्तै अब यो गुरुदेवबाट उत्पादित भएका यो तयार गरिएका जो प्रयोग भइसकेका छन्, यसले परिणाम पनि दिइसकेको छ। यीमध्ये केही सामग्रीहरू यहाँलाई हामी अन्तमा दिने पनि छौँ। र सँगसँगै मैले यो विषय विज्ञप्ति पढ्नुभन्दा अगाडि यहाँहरूमध्ये कसैलाई यी तीनवटा विषयहरू योगदान साधना, शिक्षा दीक्षा र उपचारका विषयमा थप जान्न चाहनुहुन्छ, अथवा यहाँ जिज्ञासु हुनुभयो, अथवा यहाँहरूले यो विषयमा अझ गहिरो गरी केही चिजलाई बोध गर्न खोज्नुभयो भने खोज्नुहुन्छ भने यहाँहरूको जस्तै प्रोफेसनमा रहेका थुप्रै हामी साथीहरू मैले हाम्रो संस्थाको तर्फबाट हामीले सोची पनि राखेका छौँ। र यो आज एउटा अवसर छ। यो अवसरमा यहाँहरूले समय दिनु चाहिँ पर्छ। समय दिनुभयो भने हामी एक दिनको हुनसक्छ र हाम्रो चाहिँ 7 दिनको कार्यक्रम हुन्छ। त्यसमा यहाँहरूले आफूभित्रको दिव्यता नै बोध गर्न सक्नुहुन्छ, आफूभित्र ट्रान्सफर्मेसन गर्न पनि सक्नुहुन्छ। कतिले त सत्यको नजिकका अनुभूतिहरू पनि सङ्घाल्नु भएको छ। त्यस कारणले ती विषयहरूलाई अलिकति यहाँको समय चाहिँ आवश्यक हुन्छ। एक दिन दिनु भने हामी एक दिनको कार्यक्रम सेट गर्न सक्छौँ, 3 दिन दिनु भने 3 दिनको कार्यक्रम सेट गर्न सक्छौँ, अथवा एक हप्ताकै समय निकाल्न सक्नुभयो भने हामी त्यही किसिमले गर्न सक्छौँ। र यहाँहरूले भित्रका थुप्रै जिज्ञासाहरू त्यहाँ कार्यक्रममा बस्नुभयो भने सबै नै जिज्ञासाहरू समाधान हुन्छ भन्ने मैले विश्वास दिएको छु। मैले सरस्वती यहाँहरूको समयलाई धेरै नलिकन यो विज्ञप्ति रूपमा तयार भएको डकुमेन्टलाई मैले पढ्ने कोसिस गर्दैछु, त्यो अनुमति चाहन्छु। आदरणीय पत्रकार मित्रहरू, सर्वप्रथम हाम्रो संस्थाको बारेमा संक्षिप्त जानकारी गराउन चाहन्छु। हाम्रो संस्था ओम श्री त्रिपुरा गुरुधाम नेपाल कुनै धर्म सम्प्रदाय विशेषसँग मात्र सम्बन्धित नभई विशुद्ध रूपमा आध्यात्मिक क्षेत्रमा क्रियाशील रहेको संस्था हो। धर्म सम्प्रदायभन्दा माथि उठेर आफूभित्रको सत्य खोज्दै आफूमा भित्रैदेखि परिवर्तन अर्थात् ट्रान्सफर्मेसन गरी सत्यको बोध गर्नु वास्तवमा अध्यात्म हो। परमगुरुदेवले देखाउने मार्ग यही हो र यो सत्य मार्ग हो। परिवर्तनको सुरुवात आफूबाटै गर्ने मूल उद्देश्य बोकेर हरेक मान्छे जन्मदै पवित्र बुद्धत्वको गुण समाहित भएको हुन्छ। समयमै सही मार्गनिर्देशन पाउन सकेको खण्डमा हरेक मान्छे बुद्ध बन्न सक्छ भन्ने आध्यात्मिक दर्शनमा आधारित बुद्धको देश बुद्धत्वको अभियान सहितका उद्देश्यले स्थापना गरेको हाम्रो संस्था ओम श्री त्रिपुरा गुरुधाम नेपालले चाल चरित्र र चिन्तनमा आधारित स्वज्ञान शिक्षा साप्ताहिक रूपमा नियमित सञ्चालन गर्दै आएको छ। यो कार्यक्रमका अतिरिक्त ओम श्री त्रिपुरा गुरुधाम नेपालले बुद्धको देश बुद्धत्वको अभियान, एक कदम सत्यको युगतिर र पराविद्या स्वास्थ्य शिविर जस्ता कार्यक्रमहरू समेत समय समयमा आयोजना गरी आध्यात्मिक एवं उपचारको माध्यमबाट समाज, राष्ट्र र मानव कल्याणका लागि निःशुल्क सेवा प्रदान गर्दै आएको बेहोरा समेत अनुरोध गर्न चाहन्छु। हाम्रो संस्थाले कर्मयोग, धर्मयोग र ब्रह्मयोगको सिद्धान्तलाई अँगालेको बेहोरा पनि म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। मतलब यी 3वटा क्षेत्रमा हाम्रो संस्था क्रियाशील छ। कर्मयोग मैले एकदम सर्टकटमा यहाँ जानकारी गर्न खोजेको छु। कर्मयोग स्वास्थ्य तथा उपचारसँग सम्बन्धित छ। यस अन्तर्गत दैवी शक्ति अर्थात् दिव्य ऊर्जाको माध्यमबाट हिलिङ गर्ने काम गरिन्छ। दोस्रो धर्मयोग शिक्षासँग सम्बन्धित छ। यस अन्तर्गत ब्रह्मसूत्र, परमसूत्र तथा दैनिक कर्मयोगका सूत्रहरू सिकाइन्छ। यी सबै त होइन, आधारभूत रूपमा धेरै जसो विषयको सैद्धान्तिक ज्ञान मात्र होइन, व्यवहारिक रूपमै 1 हप्ताको जुन मैले अघि भनेको थिएँ पुरा समय भित्र चाहिँ हामी स्वज्ञान शिक्षाको कार्यक्रम मार्फत सिकाउने गर्दछौँ। यसै समयभित्र कोही कसैले आफूभित्र परिवर्तनको अनुभूति समेत गर्ने गरेका छन्, तर सत्यको बोध चाहिँ अलिक फरक हो र यसको लागि समय लाग्छ।
ब्रह्मयोगभित्र ज्ञान साधना र सिद्धिसँग सम्बन्धित छ। यस अन्तर्गत विभिन्न दिव्य शक्तिहरूको साधना गराइन्छ। अहिले हामी यी विषयहरूभित्र प्रवेश गर्दैनौँ। हुन त हाम्रो गाउँ समाजमा भूत प्रेत, नजर दोष, वास्तु दोष, पितृदोष लगायत विभिन्न प्रचलित विश्वासहरू छन्, कायम छन्। यसको स्थानीय स्तरबाट उपचार पनि भइरहेको छ, तर यसको वास्तविक सत्य बुझ्न कठिन छ। यी कुरालाई हामीले सिधा भाषामा भन्नुपर्दा दिव्य अर्थात् देवी देवतासँग सम्बन्धित शक्तिलाई सकारात्मक ऊर्जा र भूत प्रेत लगायतका शक्तिहरूलाई नकारात्मक ऊर्जा भनेर बुझ्न सक्दछौँ। यी विषयलाई बुझ्न र बुझाउन सैद्धान्तिक व्याख्याले मात्र सम्भव छैन। परम गुरुदेवको सानिध्य र शिक्षा दीक्षाबाट यी दुवै फेरि ऊर्जाको भेद छुट्याउन सकिन्छ, अर्थात् सत्य बोध गर्न सकिन्छ। हालै मात्र चीनको वुहानबाट प्रान्तबाट मानवमा संक्रमणको सुरुवात भएको कोभिड-19 भाइरसको महामारीबाट विश्व नै ग्रसित भई हालसम्म लाखौँको ज्यान गइसकेको अवस्थामा उपरोक्त नकारात्मक ऊर्जाभन्दा धेरै गुणा बढी भाइरसको डर, त्रास, लकडाउन, निषेधाज्ञा जस्ता विश्व स्वास्थ्य सङ्गठन र सरकारका नीतिका कारण दैनिक कामकाज थपाउनु, भविष्यसँग जोडेर अन्य धेरै विषयहरू प्रभावित हुँदा मानसिक रूपमा डिप्रेसन, फ्रस्ट्रेसन, चिन्ता, त्रास लगायतका मनोवैज्ञानिक असर देखिएकोले हामीले अपनाउँदै आएको अध्यात्मको माध्यमबाट अल्टिमेट डिभाइन हिलिङ अर्थात् डिस्टेन्स हिलिङको माध्यमबाट अमेरिका, बेलायत, दुबई, कतार लगायतका देशमा रहेका अति नाजुक अवस्थाका आइसियुमा बसेका, भेन्टिलेटरमा बसेका बिरामीहरूलाई पनि हामीले सुरुका दिनहरूमा डिस्टेन्स हिलिङको माध्यमबाट उपचार गरी निको पारेका थियौँ। उपचारको विषय र उपचारको परिणामको विषयमा हामीले सम्बन्धित निकाय र सरकारलाई जानकारी पनि गराएका थियौँ। त्यति बेलासम्म नेपालभित्र मानवीय क्षति हुने गरी यो सङ्क्रमण फैलिसकेको थिएन। त्यसकारण हामीले टाढेबाट गरिने उपचारको विधि अल्टिमेट डिभाइन हिलिङलाई अपनायौँ। तर पछिल्ला समयमा यो भाइरसको प्रकोप नेपालभित्र पनि दिन प्रतिदिन व्यापक रूपमा फैलिँदै गएको र यसकै कारण सयौँको ज्यान समेत गइसकेको र कतिपय बिरामीहरू अस्पतालमा रहेको अवस्था छ। यो अवस्थालाई मध्यनजर राख्दै परम गुरुदेवले उपचारका लागि नेपालमै उत्पादित जडीबुटीहरूको सम्मिश्रणबाट दिव्य दृष्टि, गुरुदेवको दिव्य दृष्टि र दैवी शक्तिको प्रयोग समेत गरी कोभिडको उपचारलाई विशेष ध्यानमा राखी करुणा च्यामृत, दिव्य कायामृत, कवच, मेरो रक्षक जस्ता औषधिजन्य सामग्रीहरू बनाउनु भएको छ। यी उपभोग गर्न मिल्ने औषधिजन्य सामग्रीहरूले इम्युनिटी पावर बढाउने मात्र नभई शरीरभित्र प्रवेश गरेका भाइरसहरूलाई समेत सहजै निष्क्रिय पार्दछ। जडीबुटीहरूको सम्मिश्रण आफैमा अनुपम र दिव्य छन्, साथै आयुर्वेदको न्यून साइड इफेक्ट हुन्छ भन्नेमा कुनै दुविधा छैन। यसका अतिरिक्त गुरुदेवले दिव्य दृष्टि र अनुसन्धानबाट दिव्य शक्ति अर्थात् कस्मिक इनर्जीलाई को पनि समाहित गरिदिनु भएको छ, जसले हाम्रो चारवटा शरीरको अवस्था हुन्छ। हामीले देख्ने त फिजिकल बडी हो, त्यसभित्र सूक्ष्म शरीर हुन्छ, सूक्ष्म शरीरका प्रकारहरू हुन्छन्। यसलाई फिजिकल, मेटाफिजिकल, साइकोलोजिकल, पारासाइकोलोजिकल अवस्था, शरीरको अवस्थालाई भनेर बोल्न सकिन्छ। यसलाई आन्तरिक रूपमा चाहिँ पुनर्निर्माण गर्ने काम गर्दछ यी औषधिहरूले। शरीरका सूक्ष्म कोशिकाहरूलाई पुनर्निर्माण गरी औषधि र यसभित्र समाहित जो इनर्जीको कुरा छ, दिव्य शक्तिको कुरा छ, त्यसको माध्यमबाट सूक्ष्म शरीरको हिलिङ हुन्छ, जसका कारण बाहिरी शरीर अर्थात् भौतिक शरीर स्वस्थ र दुरुस्त बन्न पुग्दछन्। यसका साथै पछिल्लो चरणमा मौसमी ज्वरो जो सिजनल फ्लू भनिन्छ को प्रकोप समेतबाट धेरैजना सङ्क्रमित भइरहेको हुनाले यसबाट बचाउन आयुर्वेदिक सामग्रीहरूको नमुना समेत बनाइसकिएको छ। दिव्य कायामृत र करुणा च्यामृतको सेवनले कोभिड लगायतका भाइरसलाई न्युट्रलाइज गरी थप सङ्क्रमण हुनबाट बचाउँछ र शरीरमा कमी भएको इम्युन पावरलाई थप सशक्तिकरण अथवा बुस्टिङ गर्दछ। हामीले गुरुधामको सम्पर्कमा आएका साथीभाइहरू र उहाँहरूको माध्यमबाट कोभिड सङ्क्रमित बिरामीहरू र अन्यले समेत करुणा च्यामृत, दिव्य कायामृत लगायतको प्रयोग गरिसकेका छन्। अहिलेसम्म ती सामग्रीहरूको प्रयोगका कारण कुनै नकारात्मक असर देखिएको भनेर प्रयोगकर्ताहरूबाट कुनै पनि गुनासो आएको छैन। विभिन्न पेसा व्यवसाय गर्ने व्यक्तिहरू, कर्मचारीहरू समेत यसको प्रयोग गरिसकेका छन्। यति बेला मानवता र देशप्रतिको दायित्वले हामीलाई यो कार्यमा जबरजस्त अघि बढ्न प्रेरित गरिरहेको छ। मानवता मरिरहेको गुरुदेवले ठुलो हेरेर बसिरहन सक्नु भएन र हामी गुरुद्वारा दीक्षित साधक साधिकाहरू र सिङ्गो गुरुधाम टिम समेत यसमा चुप लाग्न सकेन। त्यसकारण हामीले आफ्नै बलबुताले जे जति गर्न सकेका छौँ सोही अनुसार कसैबाट स्वैच्छिक रूपमा केही सहयोग लिएर नसक्नेलाई निःशुल्क रूपमा पनि सामग्रीहरू वितरण गर्दै आइरहेका पनि छौँ। कोभिड पुष्टि भएका बिरामीहरूबाट अनुरोध भए आएमा हामीले निःशुल्क नै वितरण गरेका छौँ। त्यति मात्र होइन, हाम्रा साधक साथीहरूले आफै गएर दिने व्यवस्था समेत हामीले मिलाएका छौँ।
तर हामी सबै बिरामीहरूलाई अथवा सबैलाई सधैँभरि निःशुल्क दिन सक्ने क्षमतामा छैनौँ। गुरुदेवले केही मात्रामा मानव जीवन रक्षाका लागि नमुनाका रूपमा बनाइदिनु भएको यी औषधि जो खान योग्य छन् सामग्रीहरू नेपाल सरकारले व्यवस्थापन गरिदिएमा हामी पूर्ण रूपमा निःशुल्क सेवामा जुट्न चाहन्छौँ। हाम्रो आफ्नै क्षमताले बिरामी र सुरक्षाकर्मीहरूलाई हामीले कार्यस्थलमै गएर दिव्य कार्मिक सेनिटाइज मास्क अहिले त हामीले स्प्रे पनि हामी यहाँ छ लगायतका सामग्री निःशुल्क रूपमा वितरण पनि गऱ्यौँ। तर यो पर्याप्त होइन, किनभने सबैलाई हामीले पुर्याउन सकेका छैनौँ। हामी त यी सामग्रीहरू नियमित जनसम्पर्कमा रही जिम्मेवारी निर्वाह गर्नुपर्ने स्वास्थ्यकर्मी सुरक्षाकर्मी लगायतका महानुभावहरूलाई र सबै सङ्क्रमितहरूलाई निःशुल्क रूपमा यी सामग्रीहरू सेवन गरी स्वस्थ बन्न सक्नुहोस् भन्ने चाहन्छौँ। कोभिड सङ्क्रमितहरूलाई राखिएका अस्पताल तथा स्थानहरूमा यी सामग्रीहरू सरकारी तहबाटै निःशुल्क रूपमा उपलब्ध गराउने व्यवस्था हुन सकेमा अझ धेरै राहत हुने थियो भन्ने हामीलाई लागेको छ। करोडौँको खर्च गर्ने क्षमता हामीसँग छैन, तर सरकारका लागि करोडको खर्चले हजारौँ लाखौँ जनताको ज्यान बच्छ भने खासै ठुलो विषय होइन भन्ने हामीलाई लाग्दछ। अन्त्यमा हामीसँग हिलिङको सिस्टम पनि छ, अझै पनि छ। गुरुदेवले हिलिङ सिस्टममा अन नै गरिरहनु भएको छ। अहिले नमुनाका रूपमा परम गुरुदेवबाट तयार पारिएका खान सकिने कुनै पनि हानि नगर्ने साथै हाम्रो आफ्नै परिवेशमा प्रयोग भइसकेका जडीबुटीहरूलाई बाट निर्मित आयुर्वेदिक सामग्रीहरू सबैले उपभोग गर्न सक्ने अवस्थाको लागि हामी सबै पक्षसँग अनुरोध गर्दछौँ। सकेसम्म सरकारी पक्षबाट निःशुल्क वितरणको व्यवस्थाका लागि हामी अपिल पनि गर्दछौँ। त्यसो हुन नसके कम्तीमा यसको न्यूनतम खर्चमा जो घरेलु तरिकाबाटै आफ्नो मौलिक तरिकाबाट उत्पादन गर्न सकिन्छ यी सामग्रीहरू सङ्क्रमित बिरामीहरू सबैले प्रयोग गर्न सकिने र यसको कुनै साइड इफेक्ट पनि नहुने भएकाले अकालमा ज्यान गुमाउनु पर्दैन, त्यसैले सबैले प्रयोग गर्न सकियोस् भन्ने विषय र यो उद्देश्य राखेर यो विषय सबैलाई जानकारी गराउनुपर्छ, सुसूचित गराउनुपर्छ। यो हाम्रो दायित्व हो, हाम्रो जिम्मेवारी हो। यो देशको नागरिक भएको हिसाबले यो देशको नियम कानुनभित्र रहेर बसेर सञ्चालनमा रहेको ओम श्री त्रिपुरा गुरुधाम एउटा सोसियल संस्था, आध्यात्मिक संस्था, नन प्रफिट अर्गनाइजेसन भएको हिसाबले यो हाम्रा संस्थासँग मिल्ने उद्देश्यहरू भएका हुनाले यो आज यहाँहरूसँग समक्ष यो कार्यक्रम गर्न हामी उपस्थित भएका छौँ। त्यसैले यो विषयवस्तुलाई र यहाँहरूले यी दिव्य सामग्रीहरूको ग्रहण पनि गर्न पाउनुहुनेछ। यसको आधारमा यहाँहरूले सही सूचना सम्बन्धित सङ्क्रमितहरूलाई जो हस्पिटलको बेडमा अथवा घरकै आइसोलेसनमा छटपटाइरहनु भएको छ उहाँहरू समक्ष यो विषय जाओस् र हामी उहाँहरू समक्ष यो गुरुदेवद्वारा नमुनाको रूपमा बनाएका यी चिजहरूलाई हामी पुर्याउने सेवा गर्ने हामी प्रतिबद्धता पनि व्यक्त गर्दछौँ, यो चाहन्छौँ पनि। र यसको लागि सहजीकरण गर्नलाई मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, फेरि पनि म ध्यानाकर्षण गराउन चाहन्छु। नेपाल सरकार हामीले सातै प्रदेशका सरकारहरू, नेपाल सरकारको हाम्रो सम्बन्धित स्वास्थ्यसँग सम्बन्धित निकायहरू, विभागहरू, स्वास्थ्य मन्त्री स्वयंलाई हामीले भेटेर यो कुराको अवगत गराएका छौँ, उहाँलाई प्रयोग गर्न पनि दिएका छौँ। त्यसैले हाम्रो व्यक्तिगत सम्पर्कबाट आएका देशलाई चलाउने राजनीतिक नेताहरू, पार्टीका सम्बन्धित व्यक्तित्वहरू, पार्टीका जिम्मेवार पदमा रहनुभएका व्यक्तिहरूलाई पनि हामीले हाम्रो माध्यमबाट हामीले सकेसम्म जानकारी गरिरहेका छौँ, रिक्वेस्ट गरेर पठाएका छौँ। तर पनि आम जनमानसमा, आम सङ्क्रमितहरूमा, आम जो पीडितहरू हुनुहुन्छ उहाँहरू समक्ष हाम्रो विषय अझै गएन कि भन्ने लाग्यो। यो हाम्रो थप जिम्मेवारी हामीले बोध गऱ्यौँ। त्यस कारणले आज हामी यहाँहरू समक्ष उभिएका छौँ र यसमा यहाँहरूले म एकछिन यो विषय यो जो हामीले दिन बाँकी छ यो अनुभूतिहरू गर्न म अनुरोध गर्छु। त्यसपछि यहाँका जिज्ञासाहरू केही छन् भने हामी त्यो पनि लिनेछौँ र त्यसको सम्बन्धित व्यक्तित्वहरूसँगबाट यहाँहरूलाई हामी क्लियरिफाई गर्ने म त्यो प्रत्यय दर्जी लिएको छु। श्री ओम प्रभु, श्री ओम प्रभु, श्री ओम प्रभु।